नमस्कार नमस्कार। शिक्षालय नेपालको प्रस्तुति जुम एजुकेशन टक सो शिक्षा संवाद लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। शिक्षाविदहरूको विचार, शिक्षा प्रेमीहरूको मनको कुरा, शिक्षाका समसामयिक विषयवस्तुमा केन्द्रित शिक्षा संवादको सातौँ श्रृङ्खलामा आज हामी चर्चा गर्नेछौँ बाल बालिकाहरूसँग के कस्ता विकल्पहरूबाट जोड्न सक्छौँ अन्य विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ। आज हामीले चारजना व्यक्तित्वहरूलाई निमन्त्रणा गरेका छौँ। फादर लरेन्स हुनुहुन्छ, उहाँ फर्मर प्रिन्सिपल अफ सेन्ट जेभियर स्कुल झ्याउलाखेलको हुनुहुन्छ। बुद्धराज निरौला सर हुनुहुन्छ, शिक्षा मन्त्रालयको सहसचिव, उपसचिव हुनुहुन्छ। उहाँ दूरशिक्षामा लामो समय काम गर्नुभएको, हाल उहाँ शङ्खरापुर नपाको शिक्षा प्रमुख हुनुहुन्छ। त्यस्तै गरेर मुकुन्दराज शर्मा हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ उहाँ लिटिल एन्जल्स स्कुलको। यस्तै गरेर फादर श्यामल हुनुहुन्छ, प्रिन्सिपल सेन्ट जेभियर स्कुल गुदरीको। हामीसँग यहाँ जोडिसक्नु भएको छ सरहरू, म उहाँहरूलाई चाहिँ एडमिट गरेर चाहिँ निमन्त्रणा गर्न चाहन्छु। एडमिट अल भइसकेको छ, सरहरूलाई कार्यक्रममा स्वागत छ। हजुर, यति बेला फोन पनि आएको छ। हजुर सर, नमस्कार, कार्यक्रममा स्वागत छ सरहरूलाई। नमस्कार, नमस्कार। हजुर फादर सर, अनि यसै गरेर सरहरू लरेन्स सर, अनि मुकुन्द सर, सबैजना जोडिसक्नु भएको छ। अब यति बेला हामीसँग अर्का एकजना व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ चाहिँ उपसचिव हुनुहुन्छ शिक्षा मन्त्रालयको। हाल उहाँ चाहिँ शङ्खरापुरको चाहिँ शिक्षा प्रमुख भएर काम गर्दै आउनु भएको छ, र उहाँ पनि जोडिँदै हुनुहुन्छ, बुद्धराज निरौला सर। म सरहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। म सुरुमा चाहिँ म फादर श्यामल सरसँगैबाटै कुराकानी सुरु गर्न चाहन्छु। सर, जस्तो अब यो अहिले लकडाउनको अवस्था छ, आज हामी चाहिँ धेरै दिनदेखि चाहिँ अब चाहिँ भित्र लकडाउन अवस्थामा नै बसिरहेका छौँ, र यो सबै क्षेत्रलाई यसरी चाहिँ विषम परिस्थितिमा शिक्षालाई नछुने भन्ने कुरा भएन, यो अवस्थामा चाहिँ बाल बालिकाहरूसँग चाहिँ कसरी जोड्न सकिन्छ, के विकल्प हुनसक्छ भन्ने कुराहरू चाहिँ हामी यो विषयमा चर्चा गर्न गइरहेका छौँ। सरको धारणामा चाहिँ के विकल्पबाट चाहिँ बाल बालिकाहरूसँग जोड्न सक्छौँ हामी? सर्वप्रथम त हजुरहरू सबैलाई मेरो नमस्ते, शिक्षालयलाई पनि मेरो हार्दिक धन्यवाद यसरी जुमबाट हामी एकअर्कामा जोडिन सक्यौँ। अहिलेको जुन चाहिँ सन्दर्भ छ, हामीलाई थाहा छ, हामी सबै बन्दाबन्दीकै लकडाउनकै सिचुएसनमा छौँ। लकडाउनमा देखा परेको प्रब्लम अनुसार हामी अगाडि बढ्न सक्छौँ। प्रब्लम के देखेको छौँ त हामीले भन्दाखेरि चाहिँ प्रब्लममा हेर्दाखेरि हामी कुनै पनि फिजिकली क्लोज आउनु सकेका छैनौँ, होइन, फेस टु फेस टिचिङ गर्न सकेका छैनौँ, बच्चाहरूलाई भर्नाहरू लिन सकेका छैनौँ। अनि बच्चाहरूलाई अब अहिलेको समयमा एउटा रुममा राखेर स्क्रिनको अगाडि, कम्प्युटरको अगाडि, मोबाइलको स्क्रिन अगाडि मात्रै उनीहरूको जीवन बितिरहेको छ। त्यसमा फिजिकल एक्टिभिटिजहरू एकदमै जिरो लेभलमै नै छ भन्नु हामी सक्छौँ, होइन। अनि किताबहरू नपाएको अवस्था छन्, हार्ड कपीमा पनि होस् या सफ्ट कपीमा पनि होस्, सिडिसी अझै पनि सिलेबस के हो क्लास एकदेखि तिनसम्म भन्ने कुरामा अझै अन्यलमै छन्। हाम्रो एजुकेसन मिनिस्ट्री पनि अब एसएससीको परीक्षा कसरी लिने, इलेभेनको, टुवेल्भको, अनि अरू कसरी प्रमोसन गर्ने भन्ने अझै अन्यलमै छन्। अब हामी पर्खौँ अनि हेरौँ भन्ने सिचुएसनमा बसि नै रहेछौँ। अब त्यो सिचुएसन हामीलाई थाहा छ। यो सन्दर्भमा हेर्दाखेरि अब हाम्रो अल्टरनेटिभ चाहिँ कसरी के गर्ने भन्दाखेरि चाहिँ हामीले गरेका अल्टरनेटिभहरू मेरो आफ्नो एक्सपिरियन्सबाट चाहिँ अब अनलाइन क्लास मार्फत नै एउटा विकल्प हाम्रोमा छ। यो एउटा विकल्प हो अनलाइन क्लास भने, यो चाहिँ अब एउटा मात्रै विकल्प पनि होइन, त्यसमा अरू विकल्प पनि हामी खोज्न सक्छौँ। अनलाइन क्लासको अब स्कुल एप्सबाट हामीले एउटा त बच्चाहरूलाई असाइनमेन्टहरू पठाउनु, होमवर्कहरू पठाउनु, बच्चाहरूले आफ्नो तरिकाले पढ्न सक्छन्। तर त्यसमा पनि के गर्न सक्छौँ भने हामीले उनीहरूलाई अलिक इन्ट्रेस्टिङ बनाएर अब भिडियोहरू बनाएर, किनभने हामीलाई अनलाइन क्लास फेस टु फेस भिडियो च्याट अलिकति गाह्रो पनि हुन सक्ला, हामीले क्लास वाइज आउने बनाउनु पनि सक्छौँ। सोसियल मिडियामा, फेसबुकमा होस् या त अरू सोसियल मिडियामा होस्, वाट्सएपमा होस्, भाइबरमा होस्, त्यो अनुसारले हामी टिचर्स र स्टुडेन्ट्स बिचको एउटा सम्बन्ध गाँच्न सक्छौँ, त्यो प्रकारले आउन सक्छौँ सजिलोसँगले। अनलाइन लाइभ क्लासहरू पनि लिन सक्छौँ, अनलाइन भिडियो रेकर्डेड क्लासेसहरू पनि हामीले दिन सक्छौँ बच्चाहरूलाई।
हामीले इन्डिभिजुअल गाइड पनि गर्न सक्छौँ बच्चाहरू, कसै एकदमै पढाइमा कमजोर छन् भने, अनि पेरेन्ट्सहरूलाई विशेष गरेर पेरेन्ट्सहरूलाई चाहिँ हामीले अब टिचर्सहरू बनाउनु पर्यो, किनभने अब हामीसँग बच्चाहरू नभएको कारणले गर्दाखेरि पेरेन्ट्स नै टिचर्स हुन्छन् अब, अनि घरमा अब क्लासरुम चाहिँ अब उनीहरूको कोठाइ हुने भएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ स्पेसलमा चाहिँ हामी चाहिँ सोसियल डिस्टेन्सिङको ख्याल राख्दै गरी तुरन्तै अब साथमा स्कुल नै खोल्नै पर्छ भन्ने पनि हामी सक्दैनौँ, र पनि स्कुलको परिसरलाई कसरी युज गर्ने, लोकल बच्चाहरूलाई जो जो सेफ छन् तिनीहरूलाई ल्याउन सकिन्छ कि, लोकल सबै अब स्कुल भिन्न भिन्दै स्कुलका बच्चाहरू त होलान् तर लोकल एरियाको स्कुलले ती सबै बच्चाहरूलाई क्लास वाइज सेफ मेजरले ल्याउन सकिन्छ कि भन्ने, त्यो पनि एउटा मलाई विचार धारणा आइरहेछ। अर्को चाहिँ हामीले यो अनलाइन क्लासहरू गर्दाखेरि अहिले अल्टरनेटिभ क्लासेस युज गर्दाखेरि चाहिँ याद गर्नुपर्ने चाहिँ धेरै कुराहरू हामीले देख्यौँ। एउटा त हाम्रा सबै विद्यार्थीहरूले इन्टरनेटको प्रयोग गर्न सकेका छैनन्। हाम्रो डेटा अनुसार आजसम्म 60% to 70% मात्रै इन्टरनेटको एक्सेस भेटाएको हामीले पायौँ। त्यसले गर्दाखेरि त्यो 25% या त 30% अब हामीले कसरी चाहिँ यो अन्तर्गत ल्याउने, यो अल्टरनेटको ल्याउने भन्ने पनि कुरा छ। त्यसै अनुसारले हाम्रो घरमा पेरेन्ट्सहरूले बच्चाहरूलाई अनलाइन बस्दाखेरि एकम्पनीमेन्ट गरेको छ कि छैन, साथमा छ कि छैन, त्यो पनि एउटा डर छ। किनभने बच्चाहरूले यो अनलाइन भनेर एक्सक्युज गरेर कुनै अरू साइटहरूतिर गएर टाइम वेस्ट पनि गर्दैला भन्ने कुरा पनि छन्। त्यसै गर्दाखेरि एउटा डर पनि छ हामीलाई कि बच्चाहरूले पछि गएर एडिक्सन हुन्छ कि, यसले बच्चालाई इन्टरनेट एडिक्ट बनाउँछ कि, यसलाई कसरी हामीले होइन त्यो एड्रेस गर्ने भन्ने कुरा पनि छ। अनि त्यस्तै गरेर अब हामीले चाहिँ एकदमै होसियारसँगले यो अनलाइन क्लासेसहरूलाई अघि लान सक्छौँ। हजुर सर, सबैलाई धन्यवाद सर। म अब यति बेला मुकुन्द सरसँग जोड्न चाहन्छु र भर्खरै हामीसँग चाहिँ बोधराज सर पनि चाहिँ जोडिसक्नु भएको छ। उहाँ उपसचिव हुनुहुन्छ शिक्षा मन्त्रालय अन्तर्गत, हाल उहाँ शङ्खरापुर नपाको शिक्षा प्रमुख भएर कार्यरत हुनुहुन्छ। मुकुन्द सर, जस्तो अब चाहिँ श्यामल सरले धेरै जस्तो अब चाहिँ अनलाइन शिक्षालाई उहाँले प्राथमिकता साथ अगाडि बढाउनु भयो र यो गर्न विकल्पहरू दिनुभयो। मुकुन्द सर, जस्तो अब अनलाइन शिक्षा बाहेक अरू के विकल्प हुन सक्छ होइन सर? जस्तो अब लिटिल एन्जल्स स्कुलले चाहिँ यो चाहिँ विद्यार्थीहरू चाहिँ विकल्प वैकल्पिक माध्यमबाट जोड्न थालेको छ सर। मुकुन्द सर, हजुर हजुर, सबभन्दा पहिला त सबैलाई नमस्कार। सबै सरहरू जो जो यहाँ जोडिनु भएको छ, फादर लरेन्स राज, मैले धेरै धेरै वर्षपछि देख्दैछु। फादर नमस्कार। अनि हुन त अहिले हामी यो उसमा छौँ, तै पनि मैले फादरलाई सोधेँ, आरामै हुनुहुन्छ होला। हजुर, बौद्ध सरलाई पनि मैले कहीँनिर भर्खर देखेँ, आउनु भएको छ, जोडिनु भएको छ, देखेँ। बौद्ध सर नमस्कार, श्यामल सर सबैलाई मैले नमस्कार भने। अब यो नि श्यामजी, अहिले फादर उसले हाम्रो श्यामल सरले धेरै कुराहरू भन्नुभयो हगि, अहिले थोरै यो बजारमा एउटा चाहिँ चर्चा छ कि, हामीले जुन यो अनलाइन क्लासेसहरू जुन गरिरहेको छौँ यसमा एक प्रकारको डिबेट बजारमा प्रशस्त चलिरहेको छ। यो हुन्छ हुँदैन, यो ठिक हो होइन भन्नेबाट व्यापक चर्चा चाहिँ भइरहेछ सोसियल मिडियाहरूमा पनि अन्यत्र पनि। मैले यहाँले सोधेको प्रश्नमा जानुभन्दा अगाडि के भनौँ भने नि, हाम्रो अहिलेको एक्सपेक्टेसन कस्तो रह्यो भन्दाखेरि, हामी क्लासरुम टिचिङ गर्दाखेरि विद्यार्थीको अगाडि जुन क्लासरुममा फेस टु फेस टिचिङ गरेका छौँ, टिचरको एक्टिभिटिज, विद्यार्थीको एक्टिभिटिजहरूलाई जुन क्लासरुममा हेर्थ्यौँ, अहिले हामीले ठ्याक्कै त्यसको रेप्लिकेट खोजिरहेछौँ कि, हुबहु त्यसको प्रतिस्थापन चाहिँ हामीले खोजिरहेको जस्तो भयो। वास्तवमा अहिले सोचिएको त त्यो होइन नि, विद्यार्थीले के गरिरहेछन्, एकदम कोर्स पढाइरहने, विद्यार्थीले त्यसमा होमवर्कहरू गरिरहने, कोर्स अगाडि बढ्ने, इभ्यालुएसनहरू हुने खालको किसिमको हामीले जुन पढाइको परिकल्पना सायद सोचेको भन्दा अलिकति फरक चाहिँ हो होइन। कस्तो भने, अहिले हामीले खोजेको भनेको विद्यार्थीहरू जो जहाँ जहाँ जस्तो अवस्थामा छन्,
देशको कुनाका प्रश्न पुगेका छन् नि काठमाडौँका विद्यार्थीहरू अहिले हामी जुन जुन स्कुलको यहाँ सरहरू बसेका छौँ हाम्रै विद्यार्थीहरू पनि देशको विभिन्न भागमा गएका छन् ती विद्यार्थीहरूसँग हामी शैक्षिक क्रियाकलापमा अथवा शैक्षिक गतिविधिहरूमा कनेक्ट हुने मात्रै जोडिने मात्रै हो यसलाई चाहिँ हामीले जुन दिन स्कुलहरू खुल्लान् जुन दिनदेखि विद्यालयहरू सुचारू होलान् त्यो दिनदेखि हामीले फेरि पढाउनु त छँदैछ पढाइका गतिविधि गर्नु छँदैछ र हामीले जतिसुकै प्रयत्न गर्दा पनि अघि स्यामुएल सरले भन्नुभयो जस्तै 100% विद्यार्थीहरू हाम्रा जस्ता विद्यालयका विद्यार्थीहरूलाई त हामीले कनेक्ट गर्न सकिरहेको छैनौँ भने दुर्गमका केही विद्यार्थीहरूलाई जुनसुकै विधि अप्नाएर पनि थोरै प्रतिशत विद्यार्थीलाई यो विधिभित्र यी विविध विधिभित्र चाहिँ ल्याउनु चाहिँ कठिन छ तर हामीले गर्न खोजेको के हो भन्दाखेरि अहिले यो अनलाइन क्लास भनेर प्रत्यक्ष भन्नुभन्दा पनि म चाहिँ के भन्छु भने वैकल्पिक व्यवस्थाहरू गर्ने अल्टरनेटिभ मेथड्सहरू अप्नाउने हो होइन भूगोलको हिसाबले त्यहाँ चाहिँ भौतिक पूर्वाधारका हिसाबले के कस्ता वैकल्पिक उपायहरू अप्नाउन सकिन्छ भनेर वैकल्पिक उपायहरू अप्नाउने हो त्यस्ता उपाय धेरै छन् हेर्नु शिक्षकले चाह्यो भने त्यस्तो धेरै गर्न सक्नुहुन्छ डाइरेक्टली अनलाइन क्लास भनेको तब त युनिभर्सिटीहरूले गर्ने डिस्टेन्स लर्निङ मोडका कुराहरू त ती सबै पूर्वाधार तयार नभएको हुनाले अहिले सबैलाई सम्भव होला नहोला कतिलाई सम्भव भएको पनि छ जुम क्लास गर्दाखेरि त्यो एउटा सर्टेन टाइमको हुन्छ त्यो टाइममा विद्यार्थीहरू ठ्याक्क आयो भने त्यो क्लास पाए आउन सकेनन् भने उनीहरूको त्यो छुट्यो कोही बेला बिजुली गएको हुन्छ कोही बेला इन्टरनेटको अवस्था राम्रो हुँदैन त्यसकारण त्यसका अरू विकल्पहरू के अप्नाउने भनेर चाहिँ सोच्नु सकिन्छ इभन म आफै पनि प्र्याक्टिस गरिरहेको छु मेसेन्जरमा विद्यार्थीहरूको क्लास टिचरसँग ग्रुपहरू बनाइदिने मेसेन्जरभित्र पनि हामीले रिटर्न वर्कहरू दिने चार्टहरू बनाएर फोटो खिचेर राखिदिने साना साना भिडियोहरू अपलोड गरिदिने होइन त्यो गाउँघरतिर पनि त्यो सम्भव छ टिचरहरूले चाहनुभयो भने त्यो गर्न सकिन्छ किनभने अलमोस्ट 90-95% अहिले मोबाइलको एक्सेस छ अहिले हामीले ल्यापटपको कुरा गरिरहेछौँ स्मार्टफोनका कुरा गरिरहेछौँ यो छैन त्यो भनिरहेछौँ तर साधारण अहिले मान्छेहरू फेसबुकसम्म चाहिँ हाम्रो धेरै प्रतिशत मान्छेहरूले फेसबुकसम्म चलाउँछन् हेर्नुहोस् भनेपछि त्यहाँ मेसेन्जरबाट जान सकिन्छ फेसबुक लाइभबाट जान सकिएला होइन अथवा अरू थुप्रै तरिकाहरू यसमा चाहिँ गर्न सकिन्छ सक्नेले जुमबाट गरून् होइन गुगल मिटबाट गरून् हुनेले नहुनेले रेडियोहरू छन् स्थानीय रेडियोहरूबाट केही कुराहरू सबै विषय नसके पनि केही विषयहरू स्थानीय रेडियोहरूबाट गर्न सकिन्छ स्थानीय केबल नेटवर्कबाट गर्न सकिन्छ अब सबैका घरमा ऊ नहोलान् भनेर भनिहाल्ला सबैको घरमा चाहिँ नि ऊ छैनन् टेलिभिजन छैनन् भन्ने कुरा पनि होला बौद्ध सरले मेरो माइक वर्क गरिरहेको छैन भन्ने मेसेज पठाउनु भयो है त्यो त्यो कुराहरू पनि आउलान् त्यस कारण चाहना गर्ने हो भनेदेखि हामीले अहिलेको मोबाइलको जमानामा मोबाइलको सहायताले धेरै विधिहरू अप्नाउन सकिन्छ तर यसलाई के नभनौँ भने विभिन्न बहानाहरू बनाएर विद्यार्थीहरूलाई इभन सरकार स्थानीय निकायहरूले इभन मिडियाका साथीहरूले पनि धेरैले भन्नुभएको छ जस्तो यसमा हामी चाहिँ पछाडि पर्ने काम गर्नुभन्दा जसरी सकिन्छ यसमा चाहिँ विद्यार्थीहरूसँग सामान्य शैक्षिक रोक्न चाहे सर अब म यहाँ हाम्रो फादर नरेन्द्र सरको कुराहरू म अलिकति सुन्न चाहे जस्तो उहाँ चाहिँ फर्मर प्रिन्सिपल अफ सेन्ट जेभियर स्कुल जाउलाखेल फर्मर इन्चार्ज नेपाल जस्टिस सोसाइटी भएर लामो समय उहाँले चाहिँ शिक्षा क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ वास्तवमा उहाँ नेपालको एउटा चाहिँ ठुलो शिक्षाविदको रूपमा हामी लिन्छौँ उहाँलाई र चाहिँ सरलाई स्वागत पनि छ र अहिले यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूसँग बाल बालिकाहरूसँग के कस्ता माध्यमहरूबाट जोड्न सकिन्छ भन्ने कुराहरू सरलाई के कस्तो सरको धारणा सरले राखिदिनु पर्यो सर फादर नरेन सर हजुर सर हामीहरू जुमलाई वाइबरलाई सजिलो छ भनेर अप्नाएका छौँ त्यो एकदम ह्यान्डी थियो त्यसैले गर्दा सबैजना त्यसतिर गएका छन् शिक्षा सिक्नुपर्ने कुरा हो अनि स्कुलहरू
सिकाउनु पर्यो। यो अवस्था एक महिनाको लागि होइन, दुई महिनाको लागि होइन, साइन्टिस्टहरू अनुसार यो दुई सालसम्म जान्छ होला अनि फेरि आउँछ। केही न केही यो कोभिड छैन भने अर्को भाइरस आउँछ पक्का। यो अवस्थामा हामीहरू शिक्षा मन्त्रालयले अनि एजुकेसनिस्टहरूले के तरिका अपनाउन सक्छन्? अहिले तुरन्तै हामीहरू गर्नुपर्छ भने जसरी कुनै कुनै उपत्यकाभित्र पनि हामीहरू गरियौँ गाडीहरूको लागि, अड नम्बर गाडीहरू, इभन नम्बर गाडीहरू, हरेक क्लासमा, हरेक सेक्सनमा, हरेक विद्यार्थीलाई एउटा रोल नम्बर दिया छ। एउटा सेक्सनमा 40 जनालाई बोलाउनु गुस्सा 20 जनालाई बोलाउन सक्छौँ कि स्कुलमै? सोसियल डिस्टेन्स पनि हुन्छ अनि फेस टु फेस पढाउनु जस्तो अरे केही उपाय छैन, अल्टरनेटिभ छैन। फेस टु फेस विद्यार्थीहरूलाई सिकाउनु नै शिक्षा हो, त्यो नम्बर वान। इन्टरनेट सम्बन्धी कुराहरू जुम हो, भाइबर हो, मेसेज हो, उपत्यकाभित्रै हामीहरूलाई गाह्रो छ। अहिले भर्खरै देखियो माइक काम गरेन, उपत्यका बाहिर त झन् गाह्रो। विद्यार्थीहरू अनि धेरैजना विद्यार्थीहरू पहिलो जेनेरेसन स्कुल गोइङ विद्यार्थीहरू छन् हाम्रो स्कुलहरूमा। उनीहरूको प्यारेन्ट्सहरू पटक्कै हेल्प गर्न सक्दैन। मेरो यो विचार अनुसार स्कुलमा उनीहरूलाई बोलाउने, ह्यान्ड वासिङ, सेनिटाइजर स्कुलहरू प्रोभाइड गर्ने, त्यो बाहेक अरू विकल्प छैन। इन्टरनेट कनेक्टेड यो टिचिङहरू टेम्पररी नै हुनु पर्यो अनि टेम्पररी मात्र छ, पर्मनेन्टली यसरी हामीहरू दुई महिना, तिन महिना, एक वर्ष चलाउन सक्दै सक्दैनौँ, त्यो पढाइ होइन। जस्तो अब म फेरि सरसँग जोडिन चाहन्छु, यति बेला बौद्धराज नेरोला सर रेडी हुनु भएको छ कि म उहाँसँग एकचोटि सम्पर्कमा बसेँ। सर अब बौद्धराज सरको माइक अन भयो, सर माइकले काम गर्यो। सर नेरोला सर हजुर, उहाँको उहाँको माइकले काम गरिरहेछ तर उहाँले सुन्नु भएको छैन। हजुर उहाँले सुन्नु भएको छैन। अब यति बेला मुकुन्द सर जस्तो अब चाहिँ फादर लरेन्स सरले पनि राख्नुभयो, जस्तो अब चाहिँ एक दुई वर्षसम्मै अब यो कोभिड-19 अथवा चाहिँ कोरोना भाइरसले हामीलाई सताउँछ, यदि कोरोना भाइरसको ले अलि साम्य हुन पाउँदा नपाउँदै अर्को भाइरस पनि आउन सक्छ भन्ने कुराहरू चाहिँ साइन्टिस्टहरूबाट आएको कुरा सरले राख्नुभयो। जुन अब यो अवस्थामा चाहिँ जस्तो अब सरले अघि पनि भन्नुभयो, मिडियादेखि लिएर नेपाल सरकारको पनि एउटा ठोस कदमहरू अगाडि नबढ्दा झन् अब कसरी जाने भन्ने कुराहरू पनि गाह्रो अवस्था चाहिँ सिर्जना भएको छ। अनलाइनबाट शिक्षा अहिले चाहिँ सञ्चालन नगर्नु भनेर झन् नेपाल सरकारले पनि आधिकारिक रूपमा चाहिँ प्रेस रिलिज गरिसकेको अवस्थामा चाहिँ अब कसरी जान सकिन्छ र चाहिँ अहिले हाम्रो सर अब चाहिँ एउटा चाहिँ नेपालको एउटा चाहिँ नमुना स्कुल भनौँ, अब नेपालको चाहिँ एकदमै राम्रो स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ, अब सरहरूले चाहिँ केही अभ्यासहरू थाल्नु भएको छ कि छैन स्कुलमा, के गर्यो के कसरी चाहिँ जाने भनेर वैकल्पिक योजनाहरू अथवा वैकल्पिक सोचहरू बनाउनु भएको छ? होइन, अघि फादर लरेन्सले पनि भन्नुभयो, मैले पनि त्यही भने नि, क्लासरुम टिचिङलाई ठ्याक्कै रेप्लिकेट गर्ने व्यवस्था त त्यति सजिलो छैन, त्यो पनि साना साना नानीहरूलाई। अघि अब ठुलो कलेजको बच्चाहरू, युनिभर्सिटीको बच्चाहरूको त भइ पनि राखेको छ, उनीहरू त आफैमा गर्नु सक्छ, घरबाट म्यानेज गर्नु सक्छ, टिचरले दिएका कुराहरू उनीहरू अनलाइन अफलाइन त्यो हेरेर उनीहरूले आफै इनिसिएटिभ्स लिन्छन् गर्छन्। अब सानो बच्चाहरू को हकमा त पेरेन्ट्स नै लागिदिनु पर्ने हुन्छ कि, क्लास भन्नु 7-8 माथिको बच्चा छ नि त केही गर्ला,
त्योभन्दा तलको बच्चाको लागि त पेरेन्ट्स आफै घट्नु पर्ने छ. अहिले वास्तवमा बच्चाहरूभन्दा पेरेन्ट्सहरू बढी पेनिक भएको यो सिचुएसन छ कि अहिले, लाइन लाग्ने नलाग्ने. अब मैले यो मेरो आफ्नो स्कुलको मात्रै नमुनाको कुरा गरेन, लङ रनको लागि त यो सल्युसन होइन. यो अहिले के भने सर्ट टर्मको हामी अहिले एज्युम के गरिरहेको छौँ भने साउनको महिनासम्ममा एटलिस्ट स्कुल चाहिँ नि लगाउन सकिएला कि भन्ने एजम्सनमा त्यो दिनजेलसम्मलाई यो इङ्गेज गर्ने भन्ने चाहिँ सेन्समा मात्रै यो सब कुराहरू भइरहेको छ, इङ्गेजिङ सेन्सबाट मात्रै. यसले पठन पाठनै भएको भन्ने चाहिँ होइन, यसले कोर्स अघि बढ्छ, पढाइ हुन्छ, बच्चाहरूले केही धेरै राम्रोसँग क्लासरुममा जस्तै लर्न गर्छन् भन्ने एजम्सनमा नजाउँ. हामीले अहिले उनीहरूलाई के भने बच्चाहरूलाई यहाँले एउटा भन्नुभयो जस्तै अनलाइन टिचिङ नगर्नु भनेको छ भनेर, त्यहाँ चाहिँ के भनेको छ भने अनलाइन टिचिङमा फर्मल टिचिङ चाहिँ नगर्नु होइन, अनौपचारिक शिक्षण गर्नु तर औपचारिक शिक्षण चाहिँ नगर्नु भन्ने मैले बुझेको थिएँ, मेरो बुझाइ. अहिले बौद्धराज सर आउनुभएको छ नि, उहाँले यसलाई अझै प्रष्ट पारेर भन्नु होला. तर अब के छ भने यो दुई तिन महिना हामीले अहिले सोचेको नि यो दुई तिन महिनाको लागि मात्रै हो. अब फादरले भन्नुभयो जस्तो त 18 महिनाको एजम्सन प्रेडिक्सन छ, एनदर 18 मन्थससम्म चाहिँ यो जाँदैन होइन, यो सिचुएसन इजी हुँदैन अनलेस भ्याक्सिन ननिस्केसम्म भन्ने पनि भनेर आइरहेको छन्. अब त्यो भयो भने त फेरि कम्प्लिटली अर्को सोच भन्नुभयो जस्तो सोच हुन्छ कि होइन, अथवा सानो अल्टरनेटिभ डेजमा क्लासहरू लगाएर हुन्छ कि. फेरि अब स्टुडेन्ट्स जब स्कुलमा ल्याउन थालिन्छ नि होल सोसाइटी नै चलायमान हुन्छ कि, त्यहाँनिर त्यो पुरै मोबिलाइज हुन्छ. बच्चा स्कुल जाने भएपछि घर परिवारहरू, स्कुलको बसहरू, क्लासमा जाने टिचरहरू, स्कुलको म्यानेजमेन्ट सबै चिज चल्न थाल्छ कि त्यो बेलामा. बच्चा मात्रै होइन, कति युरोपियन मुलुकहरूमा त गरेको पनि सुन्यौँ नि हामीले, एउटा क्लासमा 12 बच्चालाई राखेर मात्रै पढाएको सुन्यौँ. अब त्यो गर्नको लागि हाम्रो इन्फ्रास्ट्रक्चरले जान्दैन, नजानेको खण्डमा अब हामीले सर उहाँले बोलेको सर हजुरको आवाज एकदम क्लियर सुनिरहेको छ, हामीले बोलेको सुन्नुभयो उहाँलाई आएन, उहाँले सुन्नु भएन. त त्यसै भएको हुनाले लङ रनको लागि त म यही नै गर्नुपर्छ. यो त फेरि बसेर धेरै ब्रेन स्टर्मिङ गर्ने विषय हो, मैले फादरले भन्नुभएको कुरा हामीले अहिले जे गरिरहेको छौँ त्यो सर्ट टर्मको लागि मात्रै, दुई तिन महिनाको लागि मात्रै, उनीहरूलाई जस्ट एकाडेमिकल्ली इङ्गेज गराएको. निरौला सर हजुरको आवाज आइरहेको छ सर, निरौला सर हजुरको आवाज आइरहेको छ हजुर, उहाँसँग हामी फेरि जोड्नेछौँ जस्तो निरौला सरको अलिकति टेक्निकल समस्या देखियो. श्यामल सर जस्तो अब चाहिँ यो अब लकडाउन त जान्छ भनेर पनि भन्न सक्दैन, एजम्सन गर्ने हो अब यतिसम्ममा त्यो बाइक जस्तो हाम्रो स्कुलले गरेका छौँ सर जोड्नको लागि जुन कुरा चाहिँ अरू विद्यालय उपायहरू चाहिँ हामीले सुरु गरेका छौँ स्कुलबाट. श्याम सर माइक अन गर्नुपर्छ होला सर. ओके हजुर सरहरूले भन्नुभयो जस्तै अब यो हामीले टेम्पोरेरी रूपमा बच्चाहरूलाई कसरी चाहिँ भन्ने तरिकाले त्यो माइक्रोफोन अफ गरिदियो हुन्छ सर. के मैले के भनिरहेको थिएँ भने यो टेम्पोररी समयको लागि हामीले के चाहिँ गऱ्यौँ भनेर सुरुदेखि नै यो जुम मिटिङद्वारा हामीले टिचर्सहरूदेखि छलफल गर्दाखेरि एउटै कुरा हामीले गर्न सक्छौँ, त्यो के हो बच्चाहरूलाई कसरी यो पढाइमा कन्टिन्युएसन इन्गेज कसरी गर्ने, बच्चाहरूलाई त्यसै टाइम वेस्ट नगरोस्
विशेष गरेर क्लास ठुला क्लासका बच्चाहरू जो चाहिँ इक्जाम दिनको लागि तयार भएका थिए उनीहरूलाई चाहिँ कसरी इन्गेज गर्ने, कसरी उनीहरूलाई चाहिँ होपलेस नहोस् भन्ने कुराले चाहिँ हामीले उनीहरूलाई नै टार्गेट गरेर चाहिँ साना साना असाइनमेन्ट पठाउने, भिडियो क्लासेसहरू पठाउने त्यो गरिरहेछौँ। हामीले स्कुल एप्सहरूबाट चलिरहेछौँ। हामीले अनलाइन क्लासेसहरू चाहिँ डाइरेक्टली लिएको छैनौँ, त्यसमा चाहिँ हामीले भिडियो क्लासेसहरू गर्दै पठाइरहेछौँ, उनीहरूलाई लिङ्कहरू पठाइरहेछौँ के पढ्ने के के नपढ्ने, अनि त्यो अनुसारले हामी कोसिस गरिरहेछौँ कसरी चाहिँ बच्चाहरूलाई चाहिँ इन्गेज गर्ने, कसरी चाहिँ बच्चाहरू पढाइदेखि टाढो नहोस्, भोलि गएर स्कुल खोल्दाखेरि उनीहरूले सबै कुरा नै नयाँ नहोस्, उनीहरूको लागि यो शिक्षण कन्टिन्युस भइरहोस् है, उनीहरूले सिकिरहोस्, केही न केही घरमा सिकिरहोस् भन्ने तरिकाले हामीले यो साना अनलाइन मार्फत कनेक्सन गर्नको लागि चाहिँ कोसिस गरिरहेका छौँ। सर धन्यवाद। यति बेला बोधराज सरको चाहिँ कनेक्ट हुनुभएको जस्तो देखिएको छ। बोधराज सर अहिले सरको रेडी भयो सर, माइकहरू सबै ठिक छ? बोधराज सर हजुर उहाँको चाहिँ फेरि अहिले देखिएको छैन, विचारहरू पनि लिनु आवश्यक थियो किन भन्दा उहाँले दूर शिक्षामा धेरै लामो समय चाहिँ उहाँले काम गर्नुभएको उहाँसँग अनुभव थियो र आज हामीले उहाँको अनुभव सुन्ने मनसाय हाम्रो चाहिँ रहेको छ। यति बेला म फादर लयन सरलाई जोड्न चाहन्छु। सर जस्तो अब चाहिँ यो समयमा चाहिँ जस्तो लङ टर्मको रूपमा हामीले भनेका होइनौँ कि जस्तो अब चाहिँ अनलाइन शिक्षाबाट अथवा चाहिँ यो चाहिँ डिस्टेन्स मेन्टेन गरेर चाहिँ बालबालिकालाई शिक्षा दिन सकिन्छ भन्ने मनसाय होइन। पक्कै पनि अहिले यो छोटो अवधि भन्दै भन्दा पनि अब 2 महिना नजिक पुग्न लागिसक्यो, यो अवस्थामा चाहिँ बालबालिकाहरूलाई कसरी जोड्न सकिन्छ भन्ने कुराहरू गर्दा चाहिँ अनलाइन शिक्षा बाहेक अरू के कुराहरूबाट चाहिँ बालबालिकाहरूलाई चाहिँ बालबालिकाहरूलाई इन्गेज गर्न सकिन्छ जस्तो लाग्छ? फादर लरेन्स सर यदि यो 2 महिनाको लागि एङ्गेज गर्नुपर्छ भने हामीहरू प्रिज्युम गर्न सक्छौँ उनीहरूसँग टेक्स्ट बुक छ भनेर, किनभने सबैसँग इन्टरनेट हुँदैन, कमसेकम टेक्स्ट बुक त हुनु पर्यो। सो मेसेजबाट उनीहरूलाई ओके यो पन्नादेखि यो पन्नासम्म पढ्ने अनि यो प्रश्नहरूको जवाब दिने, हामी उनीहरू त्यो मेसेजबाट पठाउन सक्छन् कि प्र्याक्टिकल कि होइन त्यो थाहा भएन, तर जुन दिन उनीहरू स्कुल आउँछन् त्यो दिन त्यो सबै बुझाउनु पर्यो। त्यस्तो एउटा नियम बनाएर होमवर्कबाट नै उनीहरू सिकोस्, तर टिचरहरू सिधा प्रश्न सोधेर केही फाइदा छैन, अलिकति गुमेको प्रश्नहरू सोध्नु पर्यो ताकि उनीहरू सोचोस्। आफ्नो आमा बुवासँग साथीहरूसँग हजुर यति बेला फेरि पनि बुद्धराज सरको चाहिँ देखिएको छ। सर अहिले रेडी भयो सर, सरको माइकहरू